नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द नेपालमा पछिल्लो पटक वैकल्पिक राजनैतिक दलका रूपमा हेरिएको र अघिल्लो निर्वाचनसँगै राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी जसका प्रति यति बेला केही आशा र केही यो पार्टीको भविष्यप्रतिका चिन्ता यति बेला सामाजिक सञ्जालमा पनि व्यक्त भइरहेको स्थिति छ विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रवि लामिछाने नेतृत्वको रासोपामाथि एकपछि अर्को गर्दै खनिँदै गइरहेको यो स्थितिमा अब रासोपाका लागि आगामी दिनमा चुनौती चाहिँ को हुन् विशेष गरी ठुला राजनैतिक दलहरू या हर्क साम्पाङ बालेन शाह लगायतले खोल्ने भनिएको नयाँ दल या के अनि रविलामी छाने नेतृत्वको यो पार्टी चाहिँ राजनैतिक रूपमा अब वैकल्पिक राजनैतिक दल भन्दा भन्दै बन यो चेपुवामा पर्ने राजनैतिक दल त हुने होइन यति बेला यो प्रश्न तेर्सिएको छ हामी आजको यो कार्यक्रममा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यका विषयमा केन्द्रित रहेर कुराकानी के गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद छ मैले कुराकानीको सुरुवात चाहिँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यति बेला चुनौती ठुला दल हुन् या अघि मैले नाम लिएका बालेन्सा शाह हर्कसाम्पाङहरू चाहिँ हुन् भनेर त्यहाँबाट अघि बढाउन चाहे रोहितजी नेपालको राजनीति विचित्र ढङ्गले परिवर्तन पनि भइरहेको छ हामीले यो परिवर्तित सन्दर्भमा चाहिँ हेर्नुपर्ने हुन्छ विगत चाहिँ हामीले तिस वर्षलाई मात्रै हेऱ्यौँ भने पनि तिस वर्षमा हाम्रो दुईवटा अन्तरिम संविधान संविधानसहित तिनवटा संविधान आइसकेको अवस्था छ त्यसले गर्दाखेरि यो परिवर्तनहरू हुँदै जान्छन् स्थायी भनेको चाहिँ राष्ट्र हो स्थायी भनेको नागरिक हो दलहरू भने चाहिँ त आउने जाने क्रमहरू भइरहन्छ अब मात्रै के हो भन्दाखेरि आज केही भइरहेको छ भन्दाखेरि चाहिँ विगत तिस वर्ष मात्रै नभनेर नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको इतिहासलाई हेर्ने हो भने चाहिँ सात सालदेखि नै आउनुपर्ने हुन्छ सात सालदेखि चाहिँ एक्जिस्ट भइरहेका दलहरूलाई रवि लामी छानेजीको जुन नयाँ दल हो त्यो नयाँ दलले चाहिँ एक हिसाबले दस्तक दिएको हो अहिलेको परिस्थिति भनेको र त्यो दिँदै गर्दाखेरिमा चाहिँ रवि लामी छानेजीको चाहिँ आफ्नो व्यक्तिगत चाहिँ प्रभाव उनको लिडरसिप उनका चाहिँ नीति योजना कार्यक्रमहरू भनेर भन्दा पनि चाहिँ पुराना दलहरूप्रतिको रियाक्सनको रूपमा चाहिँ त्यो जन्मियो अब यो रियाक्सनी फोर्सेसहरूको के हुन्छ भने सर्वत्र चुनौती हुन्छ <laughs> उसको पुरानासँग पनि चुनौती हुन्छ नयाँ आउनेसँगको पनि चुनौती हुन्छ र इभन उसको चुनौती भनेको समाजसँग पनि हुन्छ अनि आफैसँग पनि र आफैसँग पनि हुन्छ अब जस्तो त्यो दलमा चाहिँ विभिन्न समूहमा रहेकाहरू होइन विभिन्न पार्टी पार्टीमा रहेकाहरू यहाँ स्वतन्त्रहरू पनि त्यहाँभित्र त सामेल भएको छ र अनि अर्को के हो भन्दाखेरि अलिकति गहिरिएर यो एउटा चाहिँ विश्लेषण गर्ने पाटो पनि छ जस्तो नेपालका चाहिँ काङ्ग्रेस भनौँ कम्युनिस्टहरू भनौँ अरूले जे जे सुकै भने पनि चाहिँ नेपाली माटोमै जन्मेका हुन् तिनीहरू हामीले त्यसरी चाहिँ तिनीहरूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ र रविजीहरू भनेको चाहिँ ती पार्टीका चाहिँ एग्रेसनमा चाहिँ जन्मेको कारणले गर्दाखेरि र त्यो पार्टीभित्रको चाहिँ जुन स्ट्रक्चर छ त्यहाँभित्रका चाहिँ जुन पात्र र प्रवृत्तिहरू छन् ती सबैलाई विश्लेषण गरियो भने चाहिँ अनि हामीले चुनौतीलाई एकपछि अर्को उनको चुनौतीहरू हामी थाहा पाउन सक्छौँ पहिलो कुरा त पहिलो चुनौती उनको के हो त भनेर भन्दाखेरि चाहिँ पहिला उनले चाहिँ जुन नीति लिएका छन् नि त्यो नीति नै एउटा चुनौती हो नीति के हो त भन्दाखेरि व्यवस्था होइन अवस्था बद्लिनुपर्छ भनेर भनिएको छ अब बहस दुई कोणबाट गर्न सकिन्छ व्यवस्थाको बारेमा नि बहस गर्न सकिन्छ अवस्थाको बारेमा त बहस गर्नु पर्दैन किनभने अवस्था परिवर्तन एक लेभलमा भएको छ तर हुनुपर्ने परिवर्तन भएको छैन हामीले पर त्यसरी हेर्नुपर्ने हुन्छ त्यस पहिलो उनले लिएको जो नीति हो त्यो नीतिमै समस्या छ चुनौती नीति हो उनको के व्यवस्थामा समस्या छ भनेको रवि लामी छाने नेतृत्वको पार्टीले व्यवस्था नबदल्ने भनेर भन्नु नै भने भोलिका दिनमा रवि लामी छानेलाई त्यही विषयले नै अप्ठ्यारो अप्ठ्यारो पार्दै जान्छ भनेको त्यो पार्टीलाई रासोपालाई चाहिँ अप्ठ्यारो पार्ने भने त्यो व्यवस्थाले नै अप्ठ्यारो पार्दै जान्छ जस्तो उनको कन्ट्रोभर्सी र कन्ट्राडिक्सन्सहरू हेरेर न उनले जस्तो आफैले आफैलाई दिएको व्यवस्था आवश्यक छैन परिवर्तन गर्नको लागि गर। अवस्था परिवर्तन गर्ने हो अथवा नारीको अवस्था परिवर्तन गर्ने हो भनेर उहाँले जुन कुरा भन्नुभयो अथवा त्यो पार्टीले जुन चाहिँ विचार राख्यो त्यो विचार भनेको के हो भन्दाखेरि चाहिँ गएको चुनावमै उनीहरू संसदको चुनाव मात्रै लडे सङ्घीय संसदको चुनाव मात्रै लडे प्रादेशिक संसदमा चाहिँ उनीहरू चुनाव लड्न गएन किन गएन भन्दाखेरि त्यहाँनिर पनि के देखियो भन्दाखेरि छेडिक लाभ कसरी प्राप्त गर्न सकिन्छ त्यो भने आम, <सँ> ने आम नेपाली पिपुलहरूमा चाहिँ विशेष गरेर बहुसङ्ख्यकहरूमा संहिताप्रति सकारात्मक धारणा छैन किनभने संहिताको प्रति सकारात्मक धारणा भन्दा पनि जुन रूपको अहिले संहिता हामीले कार्यान्वयन गरिरहेका छौँ त्यो सङ्घीयताले हामीलाई कहीँ पनि पुर्याउँदैन भन्ने कुरा आम नेपाली विश्वस्त छन् आम नेपालीहरूको बुझाइ त्यो खालको छ त्यसले गर्दाखेरि त्यो जुन विरोधी मत हो सङ्घीयताको विरोधी मत लिनको लागि चाहिँ प्रादेशिक संसदको चुनाव नलड्ने सङ्घीय संसदको मात्रै चुनाव लड्ने र त्यसबाट चाहिँ जुन सफलता चाहिँ प्राप्त भयो त्यो सफलतासँगै चाहिँ उनका कन्ट्राडिक्सनहरू त्यहीँनिर आए यदि संविधानलाई मानेको हो व्यवस्थालाई मानेको हो भने त त्यो उसको प्रादेशिक संसदको पनि त चुनाव लड भनेको एकातिर व्यवस्था होइन अवस्था बदल्ने भन्ने भन्ने अवस्था बदल्छौँ भन्नु त राम्रो हो तर यही व्यवस्थामा रहेर अवस्था बदल्छौँ भन्ने अनि फेरि प्रदेशको चुनावमा चाहिँ भाग नलि नलिने यो नै त्यो परस्पर विरोधी त्यो कन्ट्राटिक्सन सोच भयो यो कन्ट्राडिक्सन हो यो सोचको कन्ट्राडिक्सन हो र यो अल्टिमेटली उनको सबैभन्दा ठुलो चुनौती चुनौतीहरूमा त हामी कुरा गरौँला नि सबैभन्दा ठुलो चुनौती के हो भन्दाखेरि चाहिँ पपुलिजमको आधारमा मात्रै राजनीति गर्न खोजिएको छ हो एकपटक सफलता हासिल होला तर त्यो पपुलिज्मले कहीँ पनि पुर्याउँदैन किनभने देशकाल परिस्थिति हेर्नुपर्छ राजनीति गर्नेले देशकाल परिस्थिति हेरिएको छैन कि चाहिँ राजनीति के का लागि भन्दाखेरि सत्ता प्राप्तिका लागि सत्ता छेडीको सत्ता साध्य होइन सत्ता साधन मात्रै हो साध्य त आम नेपाली नागरिक नै हो नि यो देश हो नि त त्यसले गर्दाखेरि त्यो दोस्रो सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ उनीहरूको चाहिँ सत्ता राजनीति हिजोको राजनीति र आजको राजनीतिमा अथवा वैकल्पिक राजनीति भनेर चाहिँ जो नयाँ राजनीति भनेर भनिएको छ त्यसमा तात्विक भिन्नता चाहिँ पाइँदैन किनभने हिजोको राजनीतिक नेतृत्वहरूको पनि क्रमिक रूपमा चाहिँ स्खलन किन हुँदै गइरहेको छ त भन्दाखेरि सत्तालाई नै साध्य मान्दाखेरिमा चाहिँ उनीहरूको स्खलन हुँदै गइरहेको हो भने आज नयाँ वैकल्पिक पार्टीहरूले पनि सत्तालाई नै चाहिँ साध्य मान्दिँदै गर्दाखेरिमा चाहिँ उनीहरू केही समय पपुलेसन आधार को आधारमा आउन सक्लान् होइन भने चाहिँ त्यो एउटा क्ल्यारिटी नभएको कारणले गर्दाखेरि चाहिँ उनीलाई चाहिँ चुनौती त जसले पनि दिनसक्छ भोलि अर्को एउटा समूह जन्मिन्छ त्यो समूहले पनि चुनौती दिन्छ अहिले नि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह र धरानका मेयर हर्कसामपाङले त्यो लगातार जसो रवि लामी छाने नेतृत्वको पार्टी र रवि लामी छानेलाई नै केन्द्रित गरेर त्यो शब्दका प्रहारहरू गरिरहनुको अर्थ चाहिँ के हो यसका पछाडि चाहिँ के देख्नुहुन्छ होइन अहिले मानौँ नमानौँ रवि लामी छानेजीहरू देशभरि भएको छ <स्था> देशभरि सङ्गठन छ हरेक जिल्लामा छ हरेक घापा नपामा छ र सम्भवतः मलाई लाग्छ हरेक ओडामा पनि सङ्गठन छ त्यसले गर्दाखेरि त्यो सङ्गठन भएको शक्ति र पुराना चाहिँ शक्तिहरूको चाहिँ क्षयकरण भएको अवस्थामा चाहिँ त्यो शक्ति वात्तै आउँदै गर्दाखेरिको अवस्थामा चाहिँ फेरि हर्कजीहरू र चाहिँ बालनजीहरूले पनि बालनजीहरूको स्पेस पनि फेरि त्यो पार्टीले लिइदिन सक्ने अवस्था छ त्यो भएको कारणले गर्दाखेरि हर्कजी बालनजीहरू चाहिँ रवि लामे छानिजीलाई अथवा चाहिँ स्वतन्त्र पार्टीलाई चाहिँ प्रार गर्नुको चाहिँ एउटा मूलभूत कारण त्यो हो र दोस्रो कारण के हो भन्दाखेरि चाहिँ त्यो कति लजिकल हुन्छ हुँदैन त्यो पनि एउटा बहसको पाठ हो रवि लामी छानेजीको चाहिँ पार्टीको चाहिँ जुन केन्द्रीय समिति छ र त्यो पात्रहरू छन् त्यो पात्रहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ हर्कजी भालेन्जीहरूले विश्लेषण गरेकै हुनुपर्छ त्यो भा पात्रहरूको बारेमा धेरै नखोलाउँ होइन भने चाहिँ ती पात्रहरूको चाहिँ कसको नागरिकता के किनभने नागरिकताकै विवाद सबभन्दा बेसी हुन्छ रासोपामा चाहिँ अब त एक हिसाबले सेटल भइरहेको जस्तो छ तर त्यही नागरिकताको कारणले अर्को उब्जाएका अर्का मुद्दाहरू पनि थात्ती नै भएर बसिरहेका अवस्थाहरू छन् भनेपछि त्यहाँनिर दोस्रो तेस्रो तहका जति पनि लिडरसिपहरू छ त्यो लिडरसिपको पृष्ठभूमि हेर्दै जाँदाखेरिमा त्यो पार्टी त कस्तो हो भनेर भन्दाखेरि चाहिँ सामान्य रूपमा चाहिँ यही चाहिँ हाम्रो माटोबाट चाहिँ जन्मेको हो भनेर भन्दा पनि चाहिँ एउटा पपुलिजमका चाहिँ एजेन्डाहरू लिएर आएर त्यो पपुलिजमको एजेन्डामा चाहिँ सर्टेन चाहिँ त्यो पात्रहरूको सबैतिरबाट चाहिँ तानिएका चाहिँ जुन पात्रहरू छन् त्यो पात्रहरूबाट चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ रवि लामे छानेजीलाई त्यहाँ एट्याक गर्दै गर्दाखेरिमा अथवा त्यो पार्टीलाई एट्याक गर्दै गर्दाखेरिमा चाहिँ त त्यो के हुन्छ भने ती पात्रका चाहिँ हिजका पृष्ठभूमिहरू चाहिँ छत्ता बाहिर रूपमा चाहिँ आउन सक्छन् त्यो अवस्थामा चाहिँ अनि त्यो पार्टीको भविष्यमा माथि प्रश्न उठाउन सकिने र आफ्नो राजनीतिक स्पेस चाहिँ कायम रहिरहन सक्छ भन्ने खालको आइडिया चाहिँ एउटा त्यहाँनिर देखिन्छ भने अर्को महत्त्वपूर्ण कुरा के भने रविजीको भन्दा पनि चाहिँ बालेन्जी र हर्क साम्पाङ भनेको चाहिँ वास्तवमै उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ विचारका हिसाबले चाहिँ अथवा चाहिँ राजनीतिका हिसाबले त्यो हिसाबले चाहिँ हेर्दाखेरिमा चाहिँ मरले चाहिँ उनीहरूभन्दा चाहिँ फरक खालको चाहिँ दृष्टिकोणबाट आइरहेका छन् त्यसले गर्दाखेरि सैद्धान्तिक रूपमै पनि अथवा वैचारिक रूपमै पनि चाहिँ उनीहरूभित्र बिचको भी चाहिँ जुन मतभिन्नता हो त्यो मतभिन्नताको कारणले गर्दाखेरि त्यो खालको चाहिँ स्थितिहरू निर्माण भइरहेको छ यानि दुईवटा कुरा गर्नुभयो एउटा सैद्धान्तिक वैचारिक हिसाबले नै रविहरूभन्दा ना� बालिन र अर्कहरू फरक ढङ्गले आएका छन् एउटा त्यो भन्नुभयो अर्को कुरा चाहिँ स्पेसको चिन्ता लेनी ले नै हुनसक्छ एकदम ज्यादा चाहिँ नि स्पेसको चिन्ताले होला या सैद्धान्तिक र वैचारिक त्यो मत भिन्नता सोचको अन्तरका कारणले होला त रवि माथि बालिन र हर्कहरू खनिनुको कारण चाहिँ खनि पहिलो त के देखिन्छ भनेर भन्दाखेरि चाहिँ स्पेसकै चिन्ता हो मूल रूपमा चाहिँ स्पेसको चिन्ता हो स्पेसको चिन्ता किन पनि भनौँ भन्दाखेरि रवि लामी छानेजेलाई पनि त हामीले देख्यौँ नि सो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीले देख्यौँ नि उनलाई चाहिँ सत्तामा जाने म्यान्डेट त दिएको थिएन ना। नेपाली नागरिकले नेपाली जनताले नेपाली जनताले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर भनेर चाहिँ बिस एक्काइस सिट कति हो त्यति दिएको थियो तर रवि लामी छानेजेले के गर्नु भयो त्यसलाई लगेर चाहिँ सत्तासँग चाहिँ खेल खेल्नु भयो र उहाँ केही समय चाहिँ गृहमन्त्री पनि हुनुभयो गृहमन्त्री भइसकेपछि उहाँले गरेका चाहिँ निर्णयहरू पनि केही चाहिँ कन्ट्रोभर्सिजहरूमा पनि आए भनेपछि चाहिँ चाहिँ अल्टिमेट गोल भनेको चाहिँ त के हो भन्दाखेरि चाहिँ सत्ता राजनीति रहेछ र रह। रविजी बालेनजी हर्कजीहरू पनि के हो त भन्दाखेरि सत्तामै हुनुहुन्छ नि त स्थानीय सत्ताको एउटा त महानगरपालिकाको प्रमुख अर्को चाहिँ उपमहानगरपालिकाको प्रमुख हुन्छ त्यो राजनीतिक स्पेस नै हो त्यो भएकोले चाहिँ त्यो स्पेसलाई चाहिँ के हुन्छ भने यो पार्टी चाहिँ जबरजस्त रूपमा चाहिँ यदि आएको अवस्थामा चाहिँ उहाँहरूको चाहिँ भोलि फेरि चाहिँ त्यो स्वतन्त्रको हैसियतमा फेरि त्यहाँ कन्टेस्ट गरेर आउने सम्भावना रहँदैन किनभने यो पार्टीले चाहिँ रिप्लेस गरिदिने अवस्था हुन्छ त्यसले गर्दाखेरि स्पेस महत्त्वपूर्ण कुरा हो अर्थात् चाहिँ जुन राजनीतिक चाहिँ जमिन खडा गरेको छ स्वतन्त्रले त्यो स्वतन्त्रले खडा गरेको जमिनलाई चाहिँ अब रवि लामी छानेजीहरूको चाहिँ त्यो पार्टीले त्यो जमिनलाई चाहिँ हत्याउने स्थिति छ त्यसले गर्दाखेरि यो एउटा चाहिँ स्पेसको लडाइँ हो त्यो स्पेसको लडाइँमा चाहिँ मुखर रूपमा आएको हो र यो आउँछ अझ अझ जबरजस्त रूपमा चाहिँ आउँछ र पछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो पृष्ठभूमिहरूलाई खोतल्ने कामहरू चाहिँ सुरु हुन्छन् त्यसपछि चाहिँ mm -hmm. र त्यो पृष्ठभूमिहरू खोतल्दै जाँदाखेरि चाहिँ यो दोहोरो हुन्छ अहिले सरसर्ती हेर्दाखेरि बालेन्जीको बारेमा चाहिँ कसैले mm -hmm. पनि रिडिङ गर्न सकेको छैन तर हर्कजीको बारेमा चाहिँ केही सिम्टम्सहरू आउन थालिसके किनभने हर्कजी हर्कजी पनि खै कतै एउटा मिसनबाट चाहिँ आइरहनु भएको छ कि भन्ने कुरा चाहिँ अब देखिन थालेको छ तर बालनजीको बारेमा चाहिँ अहिलेसम्म देखिएको छैन अब बाँकी स्वतन्त्र पार्टीहरूको चाहिँ मिसन के हो भन्ने कुरामा मोरले चाहिँ त्यो एक खालको चाहिँ अवस्थाहरू देखिन्छ भनेपछि चा। पुराना चाहिँ पार्टीहरूको अथवा चाहिँ परम्परागत चाहिँ पार्टी, पार्टी मूल प्रभावका पार्टीहरूको चाहिँ त एक हिसाबले पनि चरित्र नाङ्गिसकेको अवस्था छ यो अवस्थामा चाहिँ अब हर्कजी बालनजीहरू एकै ठाउँमा आउने अवस्था छ कि छैन उहाँहरूभित्र पनि चाहिँ कति कन्ट्राडिक्सन्सहरू छ तर अहिले के हो भन्दाखेरि आफ्नो स्पेसलाई जोगाउनको लागि लागि चाहिँ माथि चाहिँ आक्रमण गर्ने र चाहिँ उनको चाहिँ वर्चस्व जुन बढ्दै गइरहेको छ चा, त्यसलाई चाहिँ खुम्च्याउन सकियो भने आफ्नो राजनीतिक स्पेस रहिरहन्छ भन्ने कुरा एउटा मा स्वतन्त्र मुभमेन्टबाट हर्क बालिनहरू राजनीतिमा उदाए होइन तर त्यो स्वतन्त्र मुभमेन्टले जो सृजना गरेको एउटा राजनीतिक जुन मैदान हो त्यो मैदानमा चाहिँ रवि लामी खेले भन्ने त्यो आक्रोश पनि हो त जस्तो हर्क र बालनहरूको एउटा त रवि लामेछानेजीहरूप्रति के हो भने त्यो पार्टीको नामप्रति नै आक्रोश हो नि स्वतन्त्रको मुभमेन्ट त साँच्चै भन्यो भने बालनजी र हर्कजी र गोपीजीहरूले स्थापित गरेको गो, हो नि त उहाँहरू त कन्टेस्ट नै गरेर चुनाव लडेर नै जितेर नै त्यो चाहिँ जुन स्वतन्त्रको चाहिँ मान्यता हो त्यसलाई स्थापित गरे आयो नि तर रविजीले के गरिदिनु भयो भन्दाखेरि चाहिँ त्यसलाई पार्टी नै स्वतन्त्र पार्टी नै भनेर चाहिँ जुन स्वतन्त्रको स्पेस हो त्यो स्पेसलाई त उहाँले हडप्न खोजिरहेको त त्यति बेलादेखि नै देखिन्छ नि त त्यसले गर्दाखेरि त्यसप्रतिको चाहिँ एक खालको चाहिँ उहाँहरूको असहमति भनेर भनौँ न डिसएग्रिमेन्ट चाहिँ हुनसक्छ तर अब त्यति मात्रै होइन कि चाहिँ तपाईँको अब नेपालको चाहिँ आ, समाज व्यवस्थापन भनौँ उहाँ व्यक्तिका चाहिँ मनस्थितिको व्यवस्थापनसम्ममा चाहिँ कामहरू भइरहेको अवस्थामा चाहिँ अब तपाईँको चाहिँ यो जुन स्वतन्त्र पनि भनेर चाहिँ जुन भनिएको छ सायद त्यो एउटा चाहिँ नेपालको राजनीतिलाई चाहिँ थप ढिलोले गर्नेतिर लिएर जानको लागि चाहिँ कुनै एउटा खेल पनि हुनसक्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही चाहिँ त्यसमा दुविधाहरू पक्कै देखिन्छन् किन भन्दाखेरि प्रदेश एकको अथवा कोशी प्रदेशको चाहिँ जुन एउटा पहिचानको राजनीति चाहिँ जबरजस्त रूपमा आइरहेको छ नि सायद त्यो स्वतन्त्रको मुभमेन्टले स्थापित गरेको एजेन्डाले अथवा हर्क हर्कफ साम्पाङज्यूहरूको चाहिँ जुन उदय भयो त्यो उदयले पनि कहीँ न कतै चाहिँ त्यसलाई पनि कन्ट्रिब्युसन गरिरहेको छ त्यसले गर्दाखेरि नेपालमा चाहिँ पहिचानको राजनीति भनौँ नेपालमा चाहिँ तपाईँको यो सङ्घीयतादेखि लिएर चाहिँ जति पनि सांस्कृतिक अतिक्रमणका चाहिँ कामहरू भइरहेका छन् यो त कुनै एउटा मिसन अन्तर्गत भइरहेको छ नि त त्यसले गर्दाखेरि चाहिँ त्यो मिसन अन्तर्गत चाहिँ भएकाहरूको चाहिँ सुरुमा चाहिँ पहिचान हुँदैन लामो समयपछि मात्रै पहिचान हुने भएकोले चाहिँ अब मलाई लाग्छ परम्परागत पार्टीहरू रिप्लेस हुँदै गर्दाखेरिमा चाहिँ स्वतन्त्र पार्टीले रिप्लेस गर्ने अहिलेसम्मको सम्भावना देखिन्छ भोलि चाहिँ कुनै एउटा चाहिँ फेरि त्यसरी नै चाहिँ नयाँ शक्ति आएको अवस्थामा चाहिँ अब स्वतन्त्र पार्टी भएको साथसाथै चाहिँ तिनीहरूतिर पनि चाहिँ एक खालको चाहिँ जनमत हुने स्थिति भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ विगत केही समयदेखि चाहिँ विशेष गरेर चाहिँ विगत तिस वर्षदेखि भन्नुपर्छ नेपाल चाहिँ एउटा खेल मैदानको रूपमा छ खेल मैदानमा कुन कुन पात्रहरू कहाँ कसरी खेलिरहेका छन् भन्ने कुराहरू त्यो परिणाम आइसकेपछि मात्रै थाहा हुने हो अहिले तत्कालै चाहिँ हामीले अनुमानको भरमा अथवा चाहिँ केही चाहिँ तथ्यहरूको भरमा त्यसलाई चाहिँ आकार दिनुभन्दा पनि चाहिँ नेपाल खेल मैदानमा प्रवेश गरेको छ त्यो खेल मैदानमा प्रवेश गर्ने क्रममा चाहिँ यी खेलाडीहरूले चाहिँ ती आआफ्नो स्वार्थअनुसारको चाहिँ दन्तवजान गर्छन् नै भोलिका दिनमा नि आज हर्कस साम्पाङ र बालन शाहहरूले रवि लामी छाने र उहाँको दलमाथि प्रहार गरेका जो शब्द बाणहरू हुन् ती शब्द बाणको निरन्तरता हुन सक्ने त्यो अनुमान का साथ यसो विश्लेषण गर्दै जाँदाखेरि भोलिकै दिनमा रवि लामी छानेलाई हर्क साम्पाङ र बालन शाहहरूले कतिको कडा त्यो चुनौती दिन सक्ने सम्भावना देखिन्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्दा पनि चाहिँ रवि लामी छानेप्रति चाहिँ बढी आक्रमण हुन्छ एउटा चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू केही सटिन चाहिँ क्यारेक्ट्रिस्टिक्सहरू केही विशेषताहरू रविजीमा पनि छ जसले गर्दाखेरि चाहिँ एकाएक चाहिँ पार्टी दर्ता गरेको केही समयमा चाहिँ त्यो खालको उचाइ प्राप्त गर्नुभएको छ तर सरस्वती हेर्दै गर्दाखेरिमा के देखिन्छ र विभिन्न कोणबाट चाहिँ हामीले व्याख्या र विश्लेषण गर्दा के पाउन सकिन्छ भन्दा रवि लामे छानेजीलाई एट्याक गरेर चाहिँ तपाईँको रवि लामे छानेजीलाई चाहिँ तपाईँको किनारा लगाउन सकेको अवस्थामा चाहिँ सम्भवतः त्यो पार्टीमा फेरि mm -hmm. हर्कुवा साम्पाङ बालनजीहरूको सबैको उपस्थिति सहितको तँ अगाडि जाने स्थिति पनि हुनसक्छ एउटा त्यो सम्भावना पनि त्यति नै छ mm -hmm. यो रासो भन्दा पनि विशेष गरेर चाहिँ रवि लामे छानेजीमाथिको चाहिँ यो प्रहार हो दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन भन्दाखेरि चाहिँ रवि लामे छानेजी वास्तवमै तरवारको धारमा हिँड्नु भएको छ त्यो नागरिकताको केसले त पुष्टि नै गरिसकेको छ र अर्को चाहिँ पासपोर्टको केस चाहिँ उहाँको झुन्ड्याएर राखिएको छ र कति बेलै पनि त्यो खुल्न सक्छ खुलेका दिन उहाँको सांसद पद फेरि पनि जाँदैछ त्यसले गर्दाखेरि त्यो पार्टीलाई अब त्यो पार्टीलाई चाहिँ आर्किटेक्ट गर्ने यो यहाँबाट मात्रै आर्किटेक्ट भएको होइन मैले यहाँलाई सुरु पनि भने नेपालका कम्युनिस्ट र काङ्ग्रेसहरू भनेका चाहिँ यही जमिनले जन्मा आएको हो होइन भने चाहिँ त्यो आर्किटेक्ट गर्नेहरूले चाहिँ त्यहाँनिर चाहिँ एकपटक चाहिँ गर खेल्दै गर्दाखेरिमा पूर्वबाट फर्कसम्म काठमाडौँबाट चाहिँ बालिन् सहितको त्यो जोडेर चाहिँ पुराना पार्टीहरूको रिप्लेसमेन्टको लागि रवि लामी छानेजीलाई त्यहाँबाट आउट गर्नुपर्ने स्थिति पनि चाहिँ रहन सक्छ त्यो भएको कारणले गर्दाखेरि एक एट्याक चाहिँ भएको छ अब क्रमिक रूपमा चाहिँ रवि लामी छानेजीमाथि चाहिँ त्यो प्रहार चाहिँ हुँदै जानेछ भनेपछि रवि लामी छानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउट गर्ने विस्थापित गर्ने नै होइन र त्यहाँ प्रवेश गर्ने त्यहाँ प्र... र त्यसको जो नेतृत्व तहमा रहेर होइन रह, एउटा राजनैतिक अभियान अगाडि बढाउने राजनीति गर्ने त्यो उद्देश्य बालिन र हर्कहरूको हुनसक्छ भन्ने यहाँको हर्कजीको त मलाई हुनसक्छ नै लाग्छ होइन अब बालनजीको पनि चाहिँ अब फर्दर विकल्प के त स्वतन्त्रको रूपमा त सधैँभरि एक्जिस्ट हुँदैन नभइसकेपछि नुँ। चाहिँ हामीले चाहिँ त्यो पार्टीमै प्रवेश गरेर त्यसमाथि अथवा त्यो पार्टी अर्को एउटा चाहिँ हर्कजी बालनजीहरू गोपीजीहरूले एउटा पार्टी खडा गरेर पछि त्यसलाई मर्ज गरेर त्यो एउटा चाहिँ ध्य हुनसक्छ र चौरासीसम्म पुग्दै गर्दाखेरिमा यदि चाहिँ साँच्चै नै चाहिँ निर्वाचन भयो कुनै किसिमको चाहिँ उथलपुथलहरू भएनन् भने अहिले निर्वाचन हुने जस्तो देखिन्छ चौरासीसम्म होइन भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ पुराना पार्टीहरूलाई चाहिँ रिप्लेस गर्ने चाहिँ एउटा ठुलो चाहिँ नेपालमा खेल भइरहेको छ त्यो खेल अन्तर्गत चाहिँ भोलि त्यसैमा चाहिँ सिके राउजीहरूको पनि त्यहाँनिर चाहिँ जोड हुनसक्छ कार्यगत एकता हुनसक्छ पार्टी एकता नभए पनि त्यसले गर्दाखेरि यहाँनिर चाहिँ मूल रूपमा के हो भन्दाखेरि परम्परागत पार्टीहरूलाई एकैसाथ चाहिँ धक्का दिनको लागि चाहिँ तपाईँको स्वतन्त्र पार्टीहरू भए अनि त्यसपछि गएर स्वतन्त्रको चाहिँ राजनीतिबाट चाहिँ उधाएका पात्रहरू भए त्यसपछि गएर तपाईँको तराईमा चाहिँ नयाँ जन्मेको सिके राउतको पार्टी भयो त्यसपछि गएर पश्चिममा तपाईँको चाहिँ थारूहरूको पार्टी भयो यी सबै के हो भने वैकल्पिक राजनीतिलाई चाहिँ एक ठाउँमा लिएर आउने र चाहिँ पुरानो राजनीतिलाई चाहिँ तपाईँको रिप्लेस गर्नको लागि चाहिँ यो एउटा चाहिँ खेलको सुरुवात भएको र यो क्रमिक रूपमा जान्छ तर रवि त्यहाँ रहेर चाहिँ हुन सक्दैन रोबी त्यहाँ रहँदै गर्दाखेरिमा हुन सक्दैन किन हुन सक्दैन भनेर भन्दाखेरि चाहिँ रविजीको चाहिँ जुन उनको पृष्ठभूमि हो उनी चाहिँ जुन तहको चाहिँ उनको चाहिँ नलेज छ होइन त्यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरिमा चाहिँ रवि लामी छाने चाहिँ उपयुक्त पात्र होइनन् प्रयोगको लागि प्रयोगको लागि अरू उपयुक्त पात्रहरू त्यहाँनिर छन् तपाईँले अलिक बलियो सम्भावना चाहिँ के देख्नु भएको छ जस्तो अघि तपाईँले भन्नुभयो नि घरका बालेन या अरू अरू होइन नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जो जो तपाईँको विश्लेषण रवि रहित, रहित। राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर अघि बढ्ने सम्भावना तपाईँले देख्नु भएको छ बलियो सम्भावना या रवि लामी छानेहरूको अलग्गै पार्टी बालेन, हरका, आ, hmm. और और रे बालेन हर्क या अन्य अन्य जो यति बेला चर्चामा रहेका व्यक्तिहरूको अलग्गै पार्टी बोलियो सम्भावना के देख मैले देखेको के हो भन्दाखेरि परम्परागत राजनीतिक दलहरूलाई विस्थापित गर्नको लागि चाहिँ तपाईँको एउटा सग्लो शक्ति आउँदैछ रविजीको चाहिँ जुन स्वतन्त्र पार्टी छ रवि भाइको र त्यसपछि गएर अरू बाँकीहरूलाई जोडेर एउटा सक्लो शक्ति चाहिँ आउँदैछ जसले चाहिँ चौरासीको चुनावमा चाहिँ एक हिसाबले गर्ने भने अरू सबैलाई क्लिन स्विप गर्ने हो योजना त्यहाँसम्मको चाहिँ देखिन्छ चा। त्यति बलियो शक्ति बन्न सक्ने आधारहरू चाहिँ तपाईँले मैले प्रष्ट आधारहरू चाहिँ के देख्छु भने जसरी सिखे राउतको चाहिँ उदय भयो नि तराई मधेसमा अब त्यहाँ तराई मधेसका ती मधेसी पार्टीहरू सबै विस्थापित हुन्छन् सिके राउजीले नै रिप्लेस गर्नुहुन्छ होइन जम्मा पाँच सात सिट कति हो सिखे राउत थारूहरूको चाहिँ जुन उदय भएको छ उन्मुक्ति पार्टी जसरी चाहिँ जबरजस्त रूपमा आयो तपाईँलाई म एउटै मात्रै चाहिँ घटना भन्छु बर्दियाको दुई नम्बर क्षेत्र होइन त्यो क्षेत्रमा तपाईँको चाहिँ एकजना स्वतन्त्र जो राष्ट्रिय उन्मुक्ति पार्टीले समर्थन गर्यो माओवादीले चाहिँ लगातार चाहिँ तपाईँको चाहिँ चौसठीको चुनाव भयो त्यसपछि गयो भनौँ न कम्युनिस्टको गढ हो त्यहाँ काङ्ग्रेसले कहिले पनि जितेको छैन त्यहाँनिर चाहिँ एकचोटि चाहिँ कोही कम्युनिस्ट फुट्दाखेरि जित्या होला होइन भने अठचालिस सालदेखि निरन्तर रूपमा चाहिँ त्यहाँनिर चाहिँ कम्युनिस्टहरूले जितेको पहिला एमआलएले जित्यो पछि चाहिँ माओवादीले कन्टिन्यू जित्दै गइरहेको एकजना स्वतन्त्र आएर काङ्ग्रेस एमाले माओवादीले एकसाथ बढाएको दिए र त्यसरी नै चाहिँ क्रम पूर्वमा पनि त्यति नै भएको छ किनभने ओलीजीको <laughs> झापड पनि त्यसैसँग जोडिएको विषय हो त्यसले गर्दाखेरि तराईमा चाहिँ सिके राउतहरू स्थापित हुँदैछन् पश्चिममा चाहिँ थारूहरू स्थापित हुँदैछन् पूर्वमा चाहिँ पहिचानवादीको नाममा चाहिँ जुन मुभमेन्ट भइरहेको छ त्यसले स्थापित गर्दैछ र यी यी चाहिँ क्लस्टरका शक्ति र केन्द्रीय रूपमा चाहिँ राजनीतिलाई हाँकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी यी सबैको चाहिँ तपाईँको कि पार्टी एकता नै नभए कार्यकर्ता एकता पक्कै पनि हुन्छ र पुराना पार्टिजहरूलाई चाहिँ रिप्लेस गर्न सक्छन् किनभने फेरि एउटा कुरा के छ भने पुराना पार्टिजहरूप्रति चाहिँ तपाईँको यति ठुलो नकारात्मक र निराशा आम नेपाली नागरिकमा छ तपाईँ हर ठाउँमा जानुहोस् हरेक ठाउँमा रियाक्सन छ यिनका कार्यकर्ताबाहेक आम नेपाली नागरिक चाहिँ यिनका पक्षमा छैनन् त्यो भएको कारणले गर्दाखेरि त्यस्तोमा चाहिँ त्यो क्लस्टरलाई सहित जोड्दाखेरिमा चाहिँ नेपाल त्यो त्यो पार्टीबाट चाहिँ थप अगाडि लिएर आउनको लागि चाहिँ सहज हुने कुरामा चाहिँ आर्किटेक्ट गर्नेहरूले त्यो डिजाइन चाहिँ पक्कै पनि गरिन्छ भनेपछि एउटा ठुलो होइन साना साना पार्टीहरूको ठुलो गठबन्धन ठुलो गठबन्धनको सम्भावना छ र त्यसको नेतृत्व रासपान्छ तर त्यो नेतृत्व रविरामी छानेजीले लिन पाउनु हुन्छ कि हुँदैन त्यो चाहिँ आशङ्का छ त्यहाँभित्र जस्तो रासोपामा डाक्टर सोर्डिम वाग्लेहरू रवि लामी विस्थापित ला गर्नका लागि पुगेका व्यक्तिहरू हुन् भनिन्छ होइन तपाईँलाई त्यो लाग्छ या होइन रवि लामी ला, रवि लामिछानेलाई विस्थापन गर्ने पात्र अरू नै कोही त्यहाँ प्रवेश हुँदैछ होइन रवि लामिछानेजीलाई छानेजीलाई सोडिमजीले नै हो विस्थापन गर्ने डाक्टर स्वर्णिमाग्ली स्वर्णिम आग्ले नै विस्थापन गर्नुहुन्छ त्यो चाहिँ के के आधारहरू छन् स्वर्णिम आगलेजीको जसरी नेपालमा चाहिँ चाहे पदीय हैसियत भनौँ चाहे तपाईँको चाहिँ राजनीतिक हैसियत जुन निर्माण भएको छ नि स्वर्णिजीको आफ्नो बलले मात्रै भएको होइन हामीले यति कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ चाहे उनी राष्ट्रिय योजना आयोगका सदस्य हुन् चाहे राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुन् चाहे विशेषज्ञ समूहमा बसेका हुन् त्यति मात्रै नभएर चाहिँ आइडिएसको चाहिँ उनी चाहिँ हर्ताकर्ता नै किन नहुन् र त्यसपछि गएर चाहिँ काङ्ग्रेसबाट टिकट नपाइसकेपछि स्वतन्त्र पार्टीमा गएर चुनाव लडेर चाहिँ सांसद भएको अवस्था होस् वस्त, र सांसद भइसकेपछि चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको चाहिँ एकैपटक चाहिँ उपाध्यक्ष हुनु भनेको तपाईँको चाहिँ त्यो सानो चाहिँ डिजाइनले सानो खेलले भइरहेको छैन र सोडिम सोडिम भनेर चाहिँ जुन एक खालको चाहिँ तपाईँको चाहिँ स्थिति निर्माण गरिएको छ चाहे त्यो मिसन मिडियाले होस् चाहे जसुकैले होस् त्यो स्थिति जुन निर्माण गरिएको छ स्वर्णिमजीलाई चाहिँ त्यो पार्टीको नेतृत्वमा मूल नेतृत्वमा मूल नेतृत्वमा लिएर आउनको लागि नै यी सबै कुराहरू गरिएका हुन् र स्वर्णिमजीको नेतृत्वमा चाहिँ सिके रावलजी भयो हर्क साम्पाङजी भयो तपाईँको चाहिँ राष्ट्रिय उन्मुक्तिको भयो होइन यी सबै चाहिँ त्यसैमा चाहिँ सहज रूपमा चाहिँ जोडिन सक्छन् किनभने सबैको ग्लु एउटै नै हो यी सबैको ग्लु एउटै नै हो त्यो ग्लुले सबैलाई जोडिदिन्छ तर रवि लामी सानेको नेतृत्व रवि लामी सानेको नेतृत्वमा चाहिँ मान्दै मैले फेरि दोहोऱ्याएर सोधेँ रवि लामी छानेको नेतृत्वमा बालेन हर्क या अन्य अन्य व्यक्तिहरू न जाने नहटाउने नमान्ने तर डाक्टर सोडिम वाग्लेको नेतृत्व चाहिँ स्वीकार्न सक्ने त्यो कारणहरू चाहिँ के के त्यसको पहिलो कारण के हो भन्दाखेरि चाहिँ यो पढाइ भनेर भनिन्छ नि पहिलो चाहिँ पढाइ एउटा चाहिँ सर्ता राखिएको छ अब रविजीले कति पढ्नु भएको छ सम्भव त उहाँ चाहिँ आरआरको हाम्रै विद्यार्थी नै हो होइन हामी <laughs> उहाँलाई चाहिँ त्यति बेलादेखि नै चिन्थ्यौँ एउटा चाहिँ पढाइको कुरा गरिन्छ चा। दोस्रो चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उहाँलाई चाहिँ जुन उठाइएको चाहिँ चारित्रिक कुराहरू त्यो त अझ आएको छैन नि केही समय त अहिले राजनीतिले थिच्या पो हो त त्यो एउटा चाहिँ चारित्रिक कुराहरू चाहिँ उठाइन्छ दोस्रो ते तेस्रो ते के हो भन्दाखेरि चाहिँ त्यो कन्ट्रोभर्सिस सिटिजनसिपको कन्ट्रोभर्सिस होइन त्यो कन्ट्रोभर्सिसको कारणले गर्दाखेरिमा पनि तेस्रो चौथो कुरा चाहिँ के हो भन्दाखेरि उहाँ सत्तामा जाँदै गर्दाखेरिमा अब केही भित्री सूचनाहरू पनि छन् होइन सत्तामा चाहिँ उहाँ जाँदै गर्दाखेरिमा चाहिँ र उहाँलाई चाहिँ समस्या पर्दै गर्दाखेरिमा चाहिँ उहाँले जो जोसँग चाहिँ सरसहयोग चाहिँ लिने चाहिँ प्रयत्न गर्नुभयो तर सरसहयोग लिने चाहिँ प्रयत्नमा बाटै नै पनि के त्यो के त भन्दाखेरि हर्कजी भनौँ बालनजीहरू भनौँ बाँकी सबैले त्यो कुराहरू त सबैले बुझेका छन् नि त त्यसैले गर्दाखेरि रविजीको चाहिँ उनीहरूले के देखिरहेछन् भन्दाखेरि चाहिँ रविजीले एउटा समग्रतामा भन्दा पनि चाहिँ रविजीले चाहिँ आफूलाई केन्द्रमा राखेर चाहिँ सबै कुराहरू गर्ने भएको कारणले चाहिँ उनीसँग चाहिँ धेरै दिन रहन सकिँदैन भन्ने कुराहरू चाहिँ उनको नेतृत्वलाई स्वीकार गर्न सकिँदैन भन्ने कुराहरूको आधारहरू सबैजनालाई चिप्लाउन कसरी सकिन्छ भनेरै सोचिरहेको छ त्यो त्यो अहिले सजिलो पनि किन भइरहेछ भन्दाखेरि चाहिँ जुन बाह्र भाइ भनेर चाहिँ बाह्र कि चौध भाइ भनेर चाहिँ मिडियामा कहाँ चाहिँ जुन कुराहरू गर्यो नि उसले पनि के भने त्यो ऊ खोज्दै होइन त्यो उनले कहाँ कहाँ चाहिँ विकनेसहरू उनको छ त्यो खोज्दै चाहिँ बेला बेलामा चाहिँ प्रहार गरिरहेको अवस्थाहरू देखिन्छ नि mm -hmm. त्यसबाट पनि के देखिन्छ चा, भन्दाखेरि चा, चा, चाहिँ चा, त्यो मिसन मिडियाहरूले चाहिँ कतातिर चाहिँ लिएर जान खोजिरहेको छ त्यो महत्त्वपूर्ण त्यस कारण मिसन मिडियाले चाहिँ तपाईँको रविजीलाई चाहिँ खसाल्नै खोजिरहेको छ र मिसन मिडिया चाहिँ हार्दैन नेपालको यो गणतान्त्रिक व्यवस्थामा यो संवैधानिक प्रावधानमा मिसन मिडिया नहार्ने भएको कारणले गर्दाखेरि मिसन मिडियाले पनि रविजीलाई चाहिँ खसाल्नु नै छ सकाउनु नै छ त्यो भएको कारणले गर्दाखेरि ए यसरी अब बाँकी रह्यो चाहिँ यति हेर्दै गर्दै गर्दाखेरिमा रविजी मात्रै चाहिँ सबै कुराको तारो हो त भनेर चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ रविजीको चाहिँ एउटा सबैभन्दा ठुलो चाहिँ च्यालेन्ज चाहिँ के हो त उनको भन्दाखेरि चाहिँ मैले सुरुमा पनि चाहिँ कुरा गरेँ यहाँसँग अनुरोध गरेँ एकाडेमिक क्रेडेरियल्सको कुराहरू चाहिँ आउँदो रहेछ किन भन्दाखेरि रविजीको चाहिँ के हो त तपाईँको चाहिँ विदेश नीति के हो त्यो त्यो चाहिँ स्पष्ट छैन उहाँले चाहिँ त्यो भाषण गर्दै गर्दाखेरिमा चाहिँ नरेन्द्र मोदीलाई चाहिँ जुन खालले चाहिँ आह्वान गर्नुहुन्छ अर्कोलाई कसरी आह्वान गर्नुहुन्छ चा। त्यो चाहिँ तपाईँको कुनै पनि पोलिटिसियनले त्यो पब्लिकले त्यसरी कुराहरू बोल्दैनन् ती भने चाहिँ कुटनीतिका कुराहरू हो त्यहीँदेखि नै चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ उनी उनको चाहिँ डिप्लोमेसी फरेन पोलिसी भन्ने कुरा केही पनि छैन भन्ने कुरा चाहिँ नीति केही पनि छैन भन्ने कुराहरू चाहिँ त्यहाँनिर देखिन्छ जस्तो त्यहीँनिर चाहिँ स्वर्णिम बोल्न परेको भएदेखि स्वर्णिमले चाहिँ डिप्लोमेटिक हिसाबले नै चाहिँ सबैलाई म्यानेज गरेर बोलिसकेको हुन्थ्यो चाहे वेस्टर्नहरूलाई बोल्ने कुरामा होस् चाहे चाहिँ इन्डियनहरूलाई चाहे चाइनिजहरूलाई जोसुकैलाई चाहिँ बोल्ने कुराहरू स्वर्णीले म्यानेज गर्थ्यो तर त्यो लिडरसिपमा चाहिँ सटिन तो क्वालिटिजहरू चाहिँ चाहिन्छ त्यस चाहिँ रविजीमा पपुलारिटी छ तर लिडरसिपको चाहिँ जुन क्वालिटिजहरू त्यो क्वालिटिजहरू छ रविजीमा नभएको कारणले गर्दाखेरि नै यिनीहरूले यति धेरै चाहिँ प्रहार गर्ने र यो निरन्तर प्रहार हुँदै जान्छ अनि ठुला दलहरूबाट चाहिँ नि रविलाई हामी छाने माथि त्यति धेरै त्यो शाब्दिक बाणहरू प्रहार भएको त्यति धेरै देखिँदैन दे दे यो चाहिँ के हो ठुला दलसँग उहाँले सरेन्डर गर्नुभएको छ रवि लामसाङ रवि लामसाङले काङ्ग्रेस एमाले माओवादी तिनटैसँग सरेन्डर गरेको हो पब्लिकले कुरा थाहा नभएको हो जस्तो के मामलामा जस्तो भनौँ न त्यो पासपोर्टको चाहिँ मुद्दा नचलाउने मामलामा त गएर चाहिँ पुष्कल लाल प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो उहाँसँग त उहाँले सरेन्डरै गरे हो नि त रोकाइएको हो होइन भने अदालतमा केस चलिसकेपछि त छिनोफानो त हुनुपर्छ नि त छानबिनको प्रक्रिया नै रोक्न पाइन्छ त्यो त राज्यले पावर हुन्छ शक्ति हुन्छ प्रधानमन्त्रीसँग गर्छन् उनले रोबीजीसँग चाहिँ कुनै बेला केही लिनुपर्ने अवस्था रहन सक्छ किनभने यो राजनीति गर्नेहरूले चाहिँ त्यो एउटा तहमा पुगिसकेपछि चाहिँ त्यो राजनीतिक रिलेसनसिप राख्छन् कि आफ्नो राजनीतिक स्वार्थको लागि त्यो भएको कारणले गर्दाखेरि ओलीजीसँगको सरेन्डर गरेको त एभ्री डे कफी खान जाने होइन गृहमन्त्री हुँदाखेरिको त्यो त सरेन्डरै हो नि त गृहमन्त्रीले नै ओलीजीले बनाउनु भयो भनेर भनिन्छ होइन त्यो सरेन्डर बाँकी चाहिँ देउबासँगको चाहिँ उनको सरेन्डर भनेको चाहिँ त नेपालको मात्र डेमोक्रेटिक फोर्सेस भनेको चाहिँ नेपाली काङ्ग्रेस हो र आफूलाई वैकल्पिक डेमोक्रेटिक फोर्सेसको रूपमा रवि लामे छेजीहरू आउने हो भने शेरबहादुर देवबाहरूसँग त एक लेभलको चाहिँ त नेगोसिएसन अन्डरस्ट्यान्डिङ हुनै पर्ने हुन्छ त्यसले गर्दाखेरि त्यो मूल प्रभावका राजनैतिक दलहरू रविजीलाई एट्याक गर्दैन नयाँहरूले नै एट्याक गर्ने नयाँहरूले चाहिँ स्पेसकै चाहिँ स्पेसकै लागि एट्याक गर्ने हो र त्यो स्पेस क्रिएट भइसकेपछि चाहिँ र उनीहरू चाहिँ त्यहाँनिर चाहिँ रहन सक्ने अवस्था भयो भने त्यो एट्याक भने चाहिँ त नहुन पनि सक्छ अथवा रविजी गलेर चाहिँ एउटा दर्किनार लाग्न पनि सक्छन् होइन त्यो अवस्था हो र यो सबै राजनीतिक स्पेसका लागि नै चाहिँ यो सबै भइरहेको चाहिँ झगडा हो र यो जुन अब शब्दवाणीहरू चलिरहेका छन् शब्दवाणीहरू चाहिँ त्यसैका लागि नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ अर्को चाहिँ अहिले जसरी नयाँ जो स्वतन्त्र होइन का रूपमा स्थापित भएका नेताहरू रवि लामी छानेमाथि जसरी खनिनु भएको छ र पुराना दलका जो ठुला दलका का त्यति धेरै खनिनु भएको छैन यसलाई हेर्दाखेरिखेरि चाहिँ अब रवि लामी छाने नेतृत्वको रासोपा चाहिँ त्यो राजनीतिक चेपुवामा त पर्ने जस्तो चाहिँ देखिएन नि होइन भनेको ठुलालाई त्यति धेरै चिन्ता नभएको तर अन्य स्वतन्त्रका रूपमा स्थापित भएका नेताहरूलाई चाहिँ रवि माथि चाहिँ कसरी प्रहार गर्ने के गर्ने भन्ने त्यो चिन्ता भइरहेको कारणले जो यहाँको विश्लेषण हो मैले त्यसलाई आधार मानेर सोधेँ यहाँ ठुला राजनीतिक दलहरूलाई चिन्ता नभएको भन्दा पनि चाहिँ यदि भोलि चुनावमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि रविजी अब अवरोध आएको अवस्थामा चाहिँ त त्यति बेला त प्रहार गरि नै हाल्छ नि त्योभन्दा अगाडि त्योभन्दा अगाडि उनीहरूले गर्दैन रविजीलाई किनभने रविजीसँग चाहिँ ठुला राजनीतिक दल परम्परागत राजनीतिक दलहरू डराएकै छैन त्यो चाहिँ किन होला तपाईँलाई अघि भने जस्तो समर्पण भइसक्यो भन्ने कुराले त डराएकै छैन होला तर त्यो पार्टीसँग चाहिँ कहीँ न कतै डराएको छ रविजीसँग डराएको छैन पार्टीसँग चाहिँ डरा र ठुला राजनीतिक दलको बुझाइ के छ भन्दाखेरि चाहिँ यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी हो यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लाम छानेको सिङ्गल नेतृत्वको पार्टी हो त्यसबाट चाहिँ रवि लामी छानेले आवश्यक परेको कतिले पनि सकाउन सकिने अवस्था सकाउन सकिने अवस्था उनीहरूको बुझाइ चाहिँ रवि लामी छानेलाई त्यहाँबाट रासोपाबाट बाहिर निकालेर हेर्ने हो भनेदेखि रासोपा पार्टी नै रहँदैन भन्ने बुझाइ छ ठुला राजनीतिक दलहरूको बुझाइ छ मूल प्रभावका राजनीतिक दलहरूको बुझाइ छ किनभने त्यो छिन्न छिन्नभिन्न नै नि एक हिसाबले नै जोडेको त रविजीले नै हो नि रविजीको नेतृत्वलाई चाहिँ अहिले भाकाहरूले स्वीकार गरेर नै त्यो रहिरहेको छैन रविजी नआउँदै गर्दाखेरि मात्रै भोलि सोडिमलाई अर्कोले मानिदिने हो नि होला अर्कोले अर्कोले मानिदिने हो त्यो त धेरै धेरै इन्ट्रेस्ट भएका मान्छेहरू त्यहाँनिर छिरिरहेका छन् नि त समग्रमा चाहिँ नि रासोपाको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ कतिपयले के भनिरहेका छन् भने जो मिसन चौरासी भनेर रासोपा अगाडि बढिरहेको छ साँच्चै चौरासीमा पुग्दै गर्दा त रासोपाले लाई आउट गरिदिन्छ राष्ट्रिय राजनीतिबाटै ठुला दलहरूलाई धेरै ठुला दलका नेताहरू नै विस्थापित हुनुपर्छ भनेर भनिरहेका छन् तपाईँलाई चाहिँ समग्रतामा विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ मैले यसलाई एकदम फेयरली विश्लेषण गर्नुपर्ने चाहिँ हुन्छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले यही जुन सङ्गठन गर्दै गइरहेको छ र पार्टी चाहिँ एक ढिक्का एक्जिस्ट नै रहिरहेको अवस्थामा त्यसले चाहिँ सबैभन्दा बेसी चुनौती कसैलाई दिन्छ ने भने नेपालका कम्युनिस्टहरूलाई दिन्छ कम्युनिस्टहरूको जनमत चाहिँ लैजान्छ काङ्ग्रेसको नि जनमत लैजान्छ एक लेभलको जनमत लैजान्छ तर काङ्ग्रेस भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँको एउटा जनमत चाहिँ उसको जहिले पनि रहिरहेको हुन्छ त्यसमा चाहिँ काङ्ग्रेस पुरै निखरेर जाने अवस्थामा चाहिँ रहँदैन नरहने भएको कारणले गर्दाखेरिमा चाहिँ तपाईँको के हो भन्दाखेरि जसरी मिसन चौरासी र चाहिँ पुरै चाहिँ स्वतन्त्र पार्टीमा चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ माहौल आइरहेको छ भनेर चाहिँ जुन भनिएको छ त्यस्तो हुँदैन किनभने काङ्ग्रेसको आफ्नै जनमत छ सङ्गठनका हिसाबले एमआलएको पनि जनमत छ अब माओवादी त एक्जिस्ट हुन्छ हुँदैन त्यो चाहिँ प्रश्न नै छ होइन त्यो चाहिँ प्रश्न नै छ तर कम्युनिस्ट का, काम कम्युनिस्ट काङ्ग्रेसको चाहिँ जुन जनमत हो त्यो कङ्ग्रेस काङ्ग्रेसको चाहिँ कम्युनिस्टको जनमतलाई चाहिँ एकैपटक उखालेर फाल्न सक्ने अवस्था चाहिँ छैन हो रविबेला हामी छानीजीहरू पनि सुन्नमा आउँछ नि अहिले भने चाहिँ यतिकै एक्जिस्टेन्स हुँदै गएर चाहिँ त्यहाँसम्म पुर्याउन सकियो भने चाहिँ त नब्बे सिटदेखि सय सिट चाहिँ लिएर आउन सकिन्छ भन्ने खालको उनीहरूको हो बुझाइ हो ल्याउन पनि सक्छन् तर बाँकी त सबै मासेर जाने अवस्था त रहँदैन नि एउटा पक्ष त्यो भयो दोस्रो के हो भन्दाखेरि नेपालमा चाहिँ यो पहिचानका कारणले गर्दाखेरि चाहिँ विभिन्न राजनीतिक शक्तिहरू जन्मिसकेको अवस्था छ त्यो जन्मिसकेको अवस्थामा रवि लामिछानीजीहरूले त्यहाँनिर गएर चाहिँ पकड जमाउन सक्दैन यत्तिकै पार्टीको भरमा जाँदै गर्दाखेरिमा जस्तो थारूहरूको ठाउँमा गएर चाहिँ ती क्षेत्रहरूमा चाहिँ रवि लामी छानीजीहरूको कुनै पनि प्रभाव र पहुँच हुँदैन तराईमा तराई मधेसमा जाँदै गर्दाखेरिमा चाहिँ तपाईँको रवि लामी छानीजीको कुनै खास त्यस्तो खालको प्रभाव र पहुँच हुँदैन र प्रदेश एकमा जाँदै गर्दाखेरिमा चाहिँ पहिचानवादीहरूसँग पनि रवि लामी छानीजीहरू गएर प्रतिस्पर्धा गर्न सक्नुहुन्न त्यसले गर्दाखेरि चाहिँ समग्रतामा चाहिँ के देखिन्छ भन्दाखेरि परम्परागत राजनीतिक दलहरूलाई धक्का चाहिँ हुन्छ तर जुन तहको चाहिँ धक्का सोचिएको छ त्यो तहको चाहिँ धक्का हुँदैन अनि यसले फाइदा के हुन्छ भन्दाखेरि नेपाल त झन् ठुलो असरलको चाहिँ जुन राजनीतिक अस्थिरता हो नि त्यो राजनीतिक अस्थिरतामा चाहिँ फेरि पनि जाने सम्भावना त्यही देखिन्छ र यसले फाइदा कसलाई गर्छ कसलाई भन्दाखेरि आम नेपाली त यसले चाहिँ कुनै फाइदा गर्ने छैन नेपालको चाहिँ फिस एन्ड इस्ट्याब्लिस टाइप इस्टाब्लिस टाइप गर्ने त्यसले कन्ट्रिब्युसन गर्दैन भनेपछि चाहिँ फाइदा के हुन्छ त नेपालमा अस्थिरता हुँदै गर्दाखेरि विदेशीलाई खेल्ने चाहिँ स्पेस हुन्छ र अनि फेरि पछि फेरि त्यही विदेशी आएर डन्डा लिएर कुन कुनलाई कहाँ कहाँ स्थान लगाउने स्थानान्तरणको स्थिति हो यही गन्जागोलको राजनीतिमा लिएर जान खोजिएको हो र त्यो अनुसारको चाहिँ स्थिति निर्माण भइरहेको छ यो स्थिति निर्माण हुनुको पछाडिको महत्त्वपूर्ण कारण भने नै परम्परागत राजनीतिक दलहरू हुन् उन। किनभने उनीहरूले सत्ता प्राप्तिलाई नै अन्तिम ध्येय मान्दै गर्दाखेरिमा चाहिँ नागरिक छुटे नागरिक निराशा भयो त्यो निराशामा चाहिँ पपुलिजमले चाहिँ तपाईँको खेलिदिने स्थिति आयो त्यस कारण अहिले ग्लोबल्ली संसारभर नै चाहिँ के हो भने पपुलिज्मको राजनीति चलिरहेको छ त्यो पपुलिज्मको राजनीति चल्दै जाँदाखेरिमा चाहिँ नेपालमा चाहिँ यत्रो चाहिँ लेफ्ट र लिबरल लिबरलहरूको ठुलो जनमत हो हेर्नुहोस् अस्सी प्रतिशतभन्दा बेसी यो देशमा लेफ्ट र लिपरहरू छन् त्यो शक्तिलाई तपाईँ पपुलिजमले एकैचोटि सक्छु भनेर चाहिँ सकिँदैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद खास आदरणीय दर्शक पनि त हामी कुराकानी गरिरहेका थियौँ डाक्टर उद्धव सिगदलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार